17 मार्क्स को लागि च्याप्टर 3 एकाउन्टिङ प्रोसेसलाई लिएर यहाँ हामी उपस्थित भइसकेका छौं। यहाँबाट चाहिँ हाम्रो बोर्ड एक्जाममा 17 मार्क्स को 100% स्योर क्वेशन सोध्ने हुन्छ, ठीक छ। सो यो च्याप्टर अति नै इम्पोर्टेन्ट छ, केयर गर्नुपर्ने हुन्छ तपाईहरुले। र क्विकली रिभ्यू के गरौँ त यो च्याप्टरमा हामीले के कुरा स्टडी गर्नु छ त हामीले यहाँ कोर्स छुट्याएका छौं। जर्नल एन्ट्रीज हामीले सिक्नुपर्ने छ, त्यसैगरी लेजर स्टडी गर्छौं टी फर्मेटमा, ट्रायल ब्यालेन्स, क्याश बुक, एकाउन्टिङ इक्वेसन, सब्सिडियरीज बुक। सब्सिडियरीज बुकमा हामी स्टडी गर्नेछौं पर्चेज सेल्स, पर्चेज रिटर्न बुक, सेल्स रिटर्न बुक, बिल्स रिसिभेबल बुक र बिल्स पेबल बुक। अब क्वेशन प्याटर्न को कुरा गर्ने हो भने यदि हामीले 15 मार्क्स मा क्वेशन सोधै छ भने यो 15 मार्क्स को क्वेशन हुन्छ क्वेशन नम्बर 17 मा बोर्ड एक्जाममा, र 2 मार्क्स को क्वेशन जुन हुन्छ त्यो क्वेशन नम्बर 7 मा हुन्छ यही च्याप्टरबाट। त यदि हामीले 15 मार्क्स को लङ क्वेशन सोध्दै छ भने जहिले पनि यो चारवटा मिक्स गरेर सोध्छ तपाईलाई। जर्नल एन्ट्री, लेजर, ट्रायल ब्यालेन्स र क्याश बुक, यो चारैवटालाई मिक्स गरेर के गर्छ त 15 मार्क्स को क्वेशन उले बनाउने हुन्छ। त्यसैगरी 2 मार्क्स को जुन क्वेशन हुनेछ हाम्रो त्यो आउँछ एकाउन्टिङ इक्वेसन या सब्सिडियरीज बुकबाट। त्यसै हामी बुझ्न सक्छौं कि लङ क्वेशन को लागि यो चारैवटालाई एकदमै बढी केयर गर्नुपर्ने हुन्छ र 2 मार्क्स को जुन क्वेशन हुनेछ त्यो चाहिँ एकाउन्टिङ इक्वेसन या सब्सिडियरीज बुकबाट आउनेछ, केयर गर्नु है। अब फर्मली हामीले यो क्लास सुरु गर्नुभन्दा पहिले तपाईहरुलाई जानकारी गराउँ। यो भन्दा पहिला हामीले बीबीएस फर्स्ट इयर को लागि इकोनोमिक्स को सबै न्यूमेरिकल पार्टहरु हालिसकेको छौं भिडियोहरु। त्यसैगरी बिजनेस इंग्लिश को चाहिँ हामीले लिटरेचर पार्ट हालिसकेको छौं। र यसरी तपाईहरुले सपोर्ट गर्दै जानु हो भने, मोटिभेट गर्दै अगाडि बढाउनु भयो भने म्याथ को पनि हामी बीबीएस फर्स्ट इयर को म्याथ जुन चाहिँ हाम्रो बिजनेस स्ट्याटिस्टिक्स त्यसको पनि भिडियोहरु हामीले यहाँ प्रेजेन्ट गर्ने नै छौं, विचार गर्दै छौं। बस तपाईहरुको सपोर्ट र मोटिभेसन चाहिएको छ हामीलाई। अब चाहिँ फर्मली सुरु गरौँ। यहाँ हामी स्टार्ट गर्ने छौं जर्नल एन्ट्रीज बाट, ठीक छ। त जर्नल एन्ट्रीज जुन छ हाम्रो त्यो पनि एकदम लिमिटेड छ, त्यही नेचर को आउने छ। त हामीले के गरेको छौं 2077 क्वेशन नम्बर 17 मा सोधेको एउटा क्वेशन यहाँ प्रेजेन्ट गरेको छौं। यही लेभल को यस्तै किसिमको क्वेशनहरु आउँदो वर्ष पनि आउने छ। सो हामीले के केयर गर्नु पर्यो, जुन एउटा यो मोडल छ यो मोडललाई केयर गरेर हैन मतलब केयरफुल भएर अन्डरस्ट्यान्ड गरिदिनु पर्यो। यति तपाईले गरिदिनु भयो भने जस्तो सुकै जर्नल एन्ट्रीज आए पनि, जस्तो सुकै ट्रान्ज्याक्सन दिए पनि तपाई नर्मली बनाउन सक्नु हुन्छ। सो केयर गरौँ। यो 2077 अहिलेको लेटेस्ट क्वेशन हो हाम्रो। के भनेको छ, स्टार्टेड बिजनेस विथ क्याश 3 लाख व्हिच वाज कलेक्टेड बाइ इशुइङ द शेयर्स अफ 100 इच। ल हेर्नु होला कि बिजनेस सुरु गरेको छ क्याश इन्भेस्ट गरेर कति त 3 लाख हैन, जुन चाहिँ कहाँबाट त्यो क्याश कहाँबाट आयो त शेयर इस्यु गरेर, त्यो शेयर को पार भ्यालु थियो 100। त त्योसँग मतलब छैन कति क्याश आयो बिजनेसमा। हामीले जहिले पनि जर्नल एन्ट्रीज बनाउँदा के कुरालाई ध्यान दिनु पर्यो त हामी बिजनेस को पक्षमा बनाइरा छौं अथवा हामी स्वयं नै बिजनेस हौं, यो बुझ्नु पर्यो तपाईहरुले कि हामी बिजनेस हौं। अब बिजनेस को आधारले तपाईहरुलाई सोच्नु छ कि बिजनेसमा आयो के गयो के, या बिजनेस को लागि एक्सपेन्सेस के हो, बिजनेस को लागि इन्कम के हो, एसेट्स के हो, लायबिलिटीज के हो, त्यो कुरा तपाईहरुले चिन्नु पर्ने हुन्छ हैन। र त्यसपछि यदि तपाईहरुले इन्कम, एक्सपेन्सेस, लायबिलिटीज, क्यापिटल यसरी छुट्याउन सक्नु भइराको छ भने जर्नल एन्ट्री बनाउन एकदमै सजिलो हुन्छ हैन। जहाँ चाहिँ हामीले ट्रायल ब्यालेन्स को रुलमा के स्टडी गरेको छौं, ट्रायल ब्यालेन्स को रुलमा कि जति पनि एक्सपेन्सेस, लसेस हैन, एसेट्स छन् यो सबलाई हामी के गर्छौं डेबिट गर्छौं, के गर्नु। त्यसैगरी इन्कम, गेन्स हैन, त्यसपछि इन्कम, गेन्स, क्यापिटल एन्ड लायबिलिटीज भन्छ, क्यापिटल एन्ड लायबिलिटीज यो सबलाई हामी क्रेडिट गर्छौं। यस यही रुल त फलो गर्ने हो जर्नल एन्ट्रीज मा। यति केयर गर्नु पर्यो कि एक्सपेन्सेस, लसेस यी सबै छन् भने हामी यसलाई के गर्छौं त डेबिट गर्छौं। त्यसैगरी इन्कम, गेन, क्यापिटल, लायबिलिटी छ भने क्रेडिट गर्छौं। यो आधारले हामी अगाडि बढ्ने छौं। सो अब चाहिँ यहाँ हेरौं, जसरी हामीले स्टार्टिङमा भनेका थियौं कि स्वयं आफूलाई बिजनेस बुझ्नु पर्यो र बिजनेसमा आयो के गयो के, या बिजनेसको लागि एक्सपेन्स, इन्कम चाहिँ के हो त्यो कुरा बुझ्नु पर्यो तपाईहरुले। यसमा हेर्नु होला बिजनेस चाहिँ सुरु गरिएको छ क्याश इन्भेस्ट गरेर, ठीक छ। त क्याश भनेको तपाईको रियल हो, रियल या प्रोपर्टीज हो, यसरी बुझ्नु। रियल अकाउन्ट अन्तर्गत यो प्रोपर्टीज हो, यसरी पनि बुझ्न सक्नुहुन्छ। त क्याश आको हुनाले बिजनेसमा व्हाट कम्स इन डेबिट हैन। चाहिँ बाहिर चाहिँ के गयो त बाहिर गएको छ शेयर, त त्यो शेयरलाई हामी के भन्छौं कमन स्टक। शेयर बेचेर क्याश चाहिँ भित्र आइयो। त भन्न खोजेको हो यसको जर्नल एन्ट्री को कुरा गर्नुहुन्छ भने फर्स्ट नम्बर को क्याश बिजनेसमा आयो व्हाट कम्स इन डीआर, क्याश अकाउन्ट डीआर। 2 बाहिर चाहिँ के गयो त शेयर इस्यु गरेको उले, त शेयरलाई हामी आफ्नो कमन भाषामा भन्छौं कमन स्टक। र अमाउन्ट को कुरा गर्नुहुन्छ भने त्यही कति 3 लाख, त्यसैगरी यतातिर 3 लाख,
क्लियर गर्नु होला 3 लाख भनेर प्रेजेन्ट गर्ने यो थियो फर्स्ट को सेकेन्ड को हेर्नु होला त जहिले पनि तपाईलाई बोर्ड एक्जाममा क्वेशन सोध्दाखेरि यसै नै सोध्छ कि स्टार्टिङ यसै नै दिन्छ कि स्टार्टेड बिजनेस विथ दिस भनेर जेले बिजनेस सुरु गरेको छ त्यो सबलाई डेबिट गर्नु होला क्रेडिटमा कमन स्टक या शेयर क्यापिटल लेख्दा पनि रङ हुँदैन शेयर क्यापिटल पनि यहाँ तपाई राख्न सक्नुहुन्छ सेकेन्ड क्वेशन छ हामीसँग 2 लाख वाज डिपोजिटेड इन्टु बैंक बैंकमा डिपोजिट गरियो हेर्नु होला बैंक ब्यालेन्स बढ्छ र तपाईको क्याश बाहिर गयो क्याश बाहिर भएको हुनाले गएको हुनाले क्रेडिट गर्नुपर्छ र बैंक ब्यालेन्स बढेको हुनाले डेबिट भन्न खोजेको यसको जुन एन्ट्री हुनेछ बैंक अकाउन्ट डीआर टु क्याश अकाउन्ट हाउ मच 2 लाख यहाँ पनि 2 लाख यसरी राख्ने मैले नर्मल चाहिँ यो के भनेको छ 2 लाख वाज डिपोजिटेड इन्टु बैंक बैंकमा डिपोजिट गरेको छ त बैंक ब्यालेन्स बढ्यो यहाँबाट बिजनेसबाट क्याश बाहिर गयो त क्याश बाहिर गएको हुनाले क्रेडिट साइड भयो व्हाट गोज आउट सीआर साइड भयो रियल अकाउन्टको कन्सेप्टले र बैंक ब्यालेन्स बढेको हुनाले डेबिट गरिदिनु होला ल सी नम्बरको हेर्नुहुन्छ भने एन इक्विपमेन्ट कस्टिङ 1 लाख वाज पर्चेज एन्ड पेमेन्ट मेड बाइ द चेक ल हेर्नु होला एउटा इक्विपमेन्ट किनेको छ 1 लाखमा र पेमेन्ट जुन भएको छ त्यो पेमेन्ट चाहिँ चेक थ्रु भएको छ क्याशबाट भएको छैन चेक काटेर आएको छ ठीक छ त चेक को अल्टरनेटिभ हामीले नेम युज गर्छौं यहाँ बैंक हैन त यहाँ भयो के त बिजनेसले इक्विपमेन्ट किन्यो त बिजनेसमा के आयो इक्विपमेन्ट आयो अथवा सिधै पर्चेज लेख्दा नि भयो हैन पर्चेज गरेको छ भने पर्चेज लेख्दा नि भयो हैन भने जे कुरा पर्चेज गरेको छ नाम दिएको छ भने त्यो राख्दिनु होला त इक्विपमेन्ट किनेको छ सो अफिस इक्विपमेन्ट अकाउन्ट डीआर के गर्नुलाई यो इक्विपमेन्टलाई तपाई पर्चेज पनि गर्न सक्नुहुन्छ डीआर टु बाहिर के गयो हाम्रो यहाँ क्याशबाट पेमेन्ट भएको छैन चेक काटेर गरेको छौं त चेक बाहिर गयो चेक बाहिर गएको हुनाले त्यसको अल्टरनेटिभ नेम बैंक युज हुन्छ टु बैंक अकाउन्ट अथवा यसरी बुझ्नु न बैंक ब्यालेन्स घट्छ त यसको अमाउन्ट जुन हुनेछ हाम्रो 1 लाख यसरी भयो त्यसैगरी डी नम्बरको कुरा गर्नुहुन्छ भने an equipment costing 60,000 was purchased on credit उधारोमा हामीले किनेको छौं या बिजनेसले पर्चेज गरेको छ त ठीक छ पर्चेज गर्यो भने इक्विपमेन्ट त आयो अब उलाई पेमेन्ट गर्नुपर्ने हुन्छ हामीले पेमेन्ट गर्नु छ भने अकाउन्ट पेबल भनेर बुझ्नु होला या क्रेडिटर भनेर त यहाँ हामी लेख्न सक्छौं इक्विपमेन्ट या पर्चेज इक्विपमेन्टलाई हामी यहाँ पर्चेज भनेर बुझ्न सक्छौं के गर्नु होला है किनभने लेजर बनाउँदा केयर गर्नुपर्छ कि पर्चेज को बनाउन भनेको छ कि इक्विपमेन्ट को बनाउन भनेको छ त यो हाम्रो जुन क्वेशन छ त्यसमा पर्चेज भनेको छ सो हामीले यसलाई पर्चेज केयर गर्नुपर्ने हुन्छ कि पर्चेज हो या इक्विपमेन्ट हो अथवा उदातिर हामीले जुन लेजर बनाउने छौं टी फर्मेटमा पर्चेज को त्यो पर्चेज को छेउमा यसरी इक्विपमेन्ट भनेर लेखिदिनु पर्ने हुन्छ त त्यसलाई हामी लेजरमा हेर्छौं सो इक्विपमेन्ट अकाउन्ट टु अकाउन्ट पेबल या क्रेडिटर युज गर्न सक्नुहुन्छ अकाउन्ट पेबल युज गर्नुस् हैन भने क्रेडिटर भनेर युज गर्नुस् क्रेडिटर अकाउन्ट पेबल त्यही कुरा त पर्चेज गरेको छौं 60,000 को 60,000 त्यसैगरी यता पनि 60,000 त्यसैगरी हाम्रो ई नम्बरको कुरा गर्नुहुन्छ भने सोल्ड गुड्स अन क्रेडिट उधारोमा हामीले बेचेका छौं त उधारोमा हामीले बेचेका छौं भने त्यो व्यक्तिबाट पाउनु पर्ने भयो या अकाउन्ट रिसिभेबल भयो अहिले पाएको छैन पाउनु पर्ने त अकाउन्ट रिसिभेबल लाई डेबिट गर्नुस् र सेल्स सो अकाउन्ट रिसिभेबल टु सेल्स अकाउन्ट त यो डीआर अकाउन्ट रिसिभेबल भन्ने बित्तिकै ई नम्बर 1,70,000 देन यसको पनि यसरी 1,70,000 राख्नु नर्मल छ यो एफ नंबर को पूरा करो रिसीव अ चेक फ्रॉम डेप्टर 135,000 आफ्टर डिडक्टिंग ऑफ 10% डिस्काउंट अब यो पूरा बुझ्नु होला आफ्टर डिडक्टिंग 10% डिस्काउंट 10% डिस्काउंट काटेर 1.35 मा 1.35 पेमेन्ट गरिएको छ त भन्न खोजेको ओरिजिनल प्राइस कति थियो त कति तिर्नु पर्ने थियो हैन र त्यो मध्ये मैले मात्र 1.35,000 तिरेको छु त त्यो निकाल्नको लागि हेर्नु होला के गर्ने 1,35,000 इन्टु 100 बाइ 100 माइनस डिस्काउन्ट पर्सेन्ट यो फर्मुला यहाँ जे ब्यालेन्स दिएको छ
त्यो ब्यालेन्स इन्टु 100/100 माइनस डिस्काउन्ट पर्सेन्ट गरिदिनु छ टोटल एमाउन्ट ओरिजिनल एमाउन्ट कति तिर्नु पर्ने थियो त्यो कुरा आइदिन्छ ठीक छ। त भन्न खोजेको हामीले यहाँ रिसिभ गरेको छौं, रिसिभ अ चेक फ्रम डेप्टर भन्दै छ, चेक रिसिभ गरेको छौं ओके। त भनेपछि त्यो पनि कति त 135,000 आफ्टर डिडक्टिङ 10% डिस्काउन्ट, त 10% डिस्काउन्ट काटेर 1,35,000 हामीले रिसिभ गरेको छौं। त यसको अर्थ के भयो त यो जुन भ्यालु छ यो भ्यालु 90% को, किनभने 10% त डिस्काउन्ट छ, त 10% डिस्काउन्ट माइनस गरिसकेपछि त 90% को भ्यालु हो नि त यो। त डाइरेक्ट तपाईं यसरी पनि गर्न सक्नुहुन्छ 1,35,000 बाइ 90% पनि गर्न सक्नुहुन्छ, अथवा यो फर्मुला एप्लाई गर्न सक्नुहुनेछ तपाईं। यो फर्मुला एप्लाई गरेर हामी हेरिहालौं 1,35,000 अनि दुईटा जेरो बढाइदिनु होला 100 बाट डिस्काउन्ट मतलब 10 छ भनेको 90 भइहाल्छ हैन। अब यसले काट्दिनु भने 1,50,000 आउँछ। अब हेर्नु त टोटल ब्यालेन्स थियो 1,50,000 तर हामीले रिसिभ कति गरेको छौं 1,35,000 हैन। त भनेपछि यहाँ 15,000 को जुन ग्याप हेर्दै छौं 1,50,000 पाउनु पर्ने तर पायौं 135 भनेको 15,000 हाम्रो यहाँ के भयो त लसै भएको, डिस्काउन्ट दिएको छ हामीले हो। त त्यो एन्ट्री हेराउँदाखेरि के गर्नु होला यहाँ जुन हाम्रो एफ नम्बर हुनेछ त थ्रु चेक भनेको छ सो बैंक अकाउन्ट जुन साइडमा बैंक या क्याश हुन्छ त्यही साइडमा डिस्काउन्ट हुन्छ, यो यसरी पनि लर्न गर्न सक्नुहुन्छ। डिस्काउन्ट अकाउन्ट यो डेबिटमा आउँछ अनि टु के भनेको छ यहाँ रिसिभ फ्रम डेप्टर, त डेप्टर लेख्नुस् या डेप्टरलाई हामी अकाउन्ट रिसिभेबल पनि भन्छौं। जुन हामी यहाँ अकाउन्ट रिसिभेबल लेखेको छौं यो भनेको डेप्टर पनि हो। त यहाँ तपाईं डेप्टर लेख्न सक्नुहुनेछ, डेप्टर्स स्ल्याश अकाउन्ट रिसिभेबल जुन पनि लेख्न सक्नुहुनेछ। त 1,35,000 को चेक आयो, 15,000 डिस्काउन्ट छ, 1,50,000 डेप्टर को नाम। त्यसैगरी जी नम्बर को कुरा गरौँ अब। त जी मा के भनेको छ पेड 47,500 टु क्रेडिटर, पे गरिरा छौं त क्याश बाहिर जान्छ ओके। टु क्रेडिटर आफ्टर डिडक्टिङ 5% डिस्काउन्ट है। अब यहाँ तपाईले यो पनि बुझ्न सक्नु यो डिस्काउन्ट या डेबिटमा किन आयो त हामीले डिस्कस के गरेको छौं एक्सपेन्सेस लसेसलाई डेबिट गरिन्छ। त यहाँ डिस्काउन्ट के को रूपमा छ पाउँदाखेरि कोहीबाट पैसा लिनु थियो र हामीले डिस्काउन्टमा रिसिभ गर्यो, यसको अर्थ के हो डिस्काउन्ट आउनको लागि खर्च हो लस हो त्यही भएर डेबिट भएको यो। अब यहाँ हेर्नु त के भनेको छ कि 47,500 हामीले क्रेडिटरलाई तिरेको छौं हैन आफ्टर डिडक्टिङ, यसमा पनि आफ्टर डिडक्टिङ भनेको छ, यो केयर गर्नु होला। आफ्टर डिडक्टिङ भनेको छ भने जस्तै 5% डिस्काउन्ट दिएर यति अब तिर्यो भने यसको अर्थ के हो त यो 95% को भ्यालु हो, यसरी बुझ्न सक्नुहुन्छ। जसरी यो 90% को भ्यालु थियो त्यसरी अब यो 95% को भ्यालु हो। त पहिला ओरिजिनल भ्यालु निकाल्नु होला अनि त्यसपछि यहाँको हिसाब हेरौँ। त यसको ओरिजिनल भ्यालु निकाल्ने हो भने 47,500 into 100 by 100 minus d% भनेको 5 त भनेपछि हुन्छ कति 4750000 फेरि 95 त भनेपछि 50,000 यो हुन्छ 50,000 त 50,000 हुन्छ जसमध्ये हामीले पेमेन्ट मात्र कति गरेका छौं 47,500 त्यसमा हामीलाई डिस्काउन्ट पाएको छौं तिर्दाखेरि डिस्काउन्ट पाउनु इन्कम हो। अब यसमा हेर्नु त तपाईको बाहिर जान्छ क्याश त सीआर साइडमा हुन्छ। अब यसमा कसलाई पे गर्दै छौं क्रेडिटरलाई, त क्रेडिटर रिसिभर हो त क्रेडिटर लेख्नुस् या अकाउन्ट पेबल लेख्नुस्। अघि हामीले डिस्कस गरिसकेको छौं कि अकाउन्ट पेबललाई क्रेडिटर पनि भनिन्छ। त हामी यहाँ लेखिदिरा छौं अकाउन्ट पेबल और you can use creditor टु के बाट पेमेन्ट छ चेक बाट छैन भनेपछि क्याश भनेर लेख्नु होला अनि टु डिस्काउन्ट। यहाँ डिस्काउन्ट हाम्रो के भयो त इन्कम भयो, तिर्दाखेरि हामीले डिस्काउन्ट रिसिभ गर्यौं त इन्कम हो। सो यहाँ क्रेडिटमा भएको अथवा सिम्पल भाषामा बुझ्नु होला जुन साइडमा बैंक हुन्छ त्यही साइडमा डिस्काउन्ट, जुन साइडमा क्याश हुन्छ त्यही साइडमा डिस्काउन्ट। अब क्याश हामीले कति पे गरेको छौं त 47,500 डिस्काउन्ट अल टुगेदर तिर्नु थियो 50,000 जसमध्ये हामीले मात्र त्यति तिरेको छौं भनेको 25 से डिस्काउन्ट हो र यसको नाम भयो 50,000। यसरी हामी हेराउन सक्छौं जी नम्बरको। त्यसैगरी एच नम्बरको कुरा गर्नुहुन्छ भने 15,000 वाज पेड फर इलेक्ट्रिसिटी बिल, त इलेक्ट्रिसिटी चार्ज नोमिनल अकाउंट हो इलेक्ट्रिसिटी एक्सपेंसेस या चार्ज अकाउंट टू कैश अकाउंट हाउ मच 15,000
यता पनि 15,000 यसरी राखिदिनु। आई नम्बरको कुरा गर्नुहुन्छ भने पेड वेजेज 20,000 एन्ड अफिस स्यालेरी 25,000 बाई इस्युइङ चेक, चेकबाट पेमेन्ट गरेको छ। त जे पे गरेको छ त्यो सबले डेबिट गरिन्छ। त सिधै मिक्स गरेर पनि राख्न सक्नुहुन्छ, हैन भने छुटे छुटे राख्न सक्नुहुन्छ। मिक्स के गरेर राख्न सक्नुहुन्छ भने वेजेज एन्ड स्यालेरी भनेर हाल्न सक्नुहुन्छ। वेजेज एन्ड स्यालेरी एकाउन्ट सिधै दुवैको अमाउन्ट जोड दिनु होला। 20 र 25 भनेको 45,000 अनि टु क्याश 45,000 यसरी। लास्ट को जे नम्बरमा हेरौँ, टु क्याश या इस्युइङ चेक भन्दैछ, सो यहाँ क्याशको ठाउँमा बैंक युज गर्नु होला आई नम्बरमा। त्यसै गरी जे नम्बरको पे 20,000 एज रेन्ट बाई इस्युइङ अ चेक, चेक थ्रु रेन्ट पे गरेको छ। त रेन्ट एक्सपेन्सेस हो, त रेन्ट एकाउन्ट डिआर एक्सपेन्सेसलाई डेबिट गरिन्छ। टु चेक थ्रु गरेको छ, सो टु बैंक, बैंक ब्यालेन्स घट्यो, घटेको हुनाले क्रेडिट साइड। त भनेपछि अलमोस्ट 20,000 यहाँ पनि 20,000। यसरी हामीले रफली जर्नल एन्ट्री प्रेजेन्ट गरेका छौँ। यहाँ अब तपाईहरुले नेरेसन लेख्नुपर्ने हुन्छ, त्यो फर्मेट गर्नुपर्ने हुन्छ। फर्मेटमा तपाईहरुले याद हुनुपर्ने हुन्छ कि डेट, पार्टिकुलर्स, पीआर, डेबिट र क्रेडिट, यो हाम्रो फर्मेट हो र फर्मेटमा हामीले यो कोरेर हेराउनु पर्ने हुन्छ। र सबैमा नेरेसन आउट गर्नुपर्ने हुन्छ। तपाईहरुले बिङ अब या फर भनेर फर स्टार्टेड बिजनेस विथ क्याश भनेर हाल्दिनु होला। यसमा फेरि फर डिपोजिटिङ, फर क्याश डिपोजिटेड इन्टु बैंक भनेर, मतलब जे छ त्यो क्वेसन त्यसैमा फर थपेर अनि मिलाइदिनु होला, बस राखिदिनु होला। नेरेसन बनाउन सक्नुहुन्छ, नर्मल छ। यो सब कुराहरु फर्मेटमा हेराउनु होला। अब यो थियो हाम्रो क्वेसनको रिक्वायर के थियो, त क्वेसनमा हामीले भनेको छ यहाँ जर्नल एन्ट्रीज 4 मार्क्स को लागि। यो सबै बनाइदिनु हुन्छ भने 4 मार्क्स यहाँ कम्प्लिट भयो। त्यसपछि छ टी अकाउन्ट या लेजर फर सेल्स, परचेज, अकाउन्ट रिसिभेबल, अकाउन्ट पेबल। हेर्नु होला सेल्स को लागि, त सेल्स हाम्रो यहाँ कहाँ छ, सेल्स कुनैमा छ, यहाँ छ एउटा। त सेल्स को लागि तपाईले लेजर बनाउनु छ यहाँ, ओके ठीक छ, हामी सेल्स बनाउँछौं। त्यसपछि छ परचेज, त परचेज त छैन, त इक्विपमेन्ट किनेको हो नि त, यो इक्विपमेन्ट नै के भयो त परचेज भयो। केयर गर्नुलाई यो इक्विपमेन्ट नै के भयो हाम्रो, अब यो इक्विपमेन्ट अहिले हाम्रो परचेज हो भनेर बुझ्नु होला। जहाँ इक्विपमेन्ट छ त्यो परचेज हो। त्यसै गरी अर्को छ अकाउन्ट रिसिभेबल, त अकाउन्ट रिसिभेबल या डेब्टर भन्न सक्छौं। यहाँ छ अकाउन्ट रिसिभेबल या डेब्टर, हेर्नु होला कहाँ छ, यहाँ छ। त यसको बनाउनु छ मलाई। र अकाउन्ट पेबल भनेको क्रेडिटर को बनाउनु छ। त अकाउन्ट पेबल, यता पनि अकाउन्ट पेबल, यस। यो चारवटाको तपाईले बनाउनु छ टी फर्मेट को लेजर, जुन चाहिँ 4 मार्क्स को लागि छ। त्यसपछि हामीले बनाउनु छ ट्रिपल कोलम क्याश बुक र ट्रायल ब्यालेन्स, यसरी गरेर 15 मार्क क्वेशन सोधेको छ। त यो के गर्नु होला, अब यसमा तपाईलाई त हामीले एउटा क्वेशनको माध्यमबाट तपाईले क्लियर गर्न खोजेको हौ, हैन। त अब जरुरी त यो छैन कि यस्तै क्वेशन आउँछ बोर्डमा, तर यति क्लियर गर्नु यही नेचरको ट्रान्जेक्सन आउँछ, यही नेचरको ट्रान्जेक्सन आउँछ। परचेज वाला आउँछ, त्यसैगरी पेमेन्टको कुराहरु आइदिन्छ, चेक थ्रु या क्याश थ्रु या जे मतलब, अनि स्टार्टेड केस आउँछ। यसरी नै गर्नु छ के तपाईहरुलाई। बुकको जुन प्र्याक्टिस पनि गर्नुहुन्छ ओल्ड इज गोल्डमा, यही म्याचिङ क्वेशन छ। धेरै टफ प्र्याक्टिस गर्नु पर्दैन, नर्मलहरु केयर गर्नु होला, किनभने 4 मार्क को लागि जर्नल हो, त्यो बढी मार्क को लागि पनि हैन। 4 मार्क्स को लागि जर्नल हो भने त्यति टफ पनि दिँदैन, नर्मल कुराहरु दिन्छ। र यति कुराहरु तपाईहरुले केयर गर्नुपर्ने हुन्छ। त हामीले यहाँ 2077 को क्वेशन नम्बर 17 प्रेजेन्ट गरिरहेका छौं है। त्यो सबै कुराहरु बनाएर हेराउँछौं हामी। त्यसरी यसमा ध्यान दिनुपर्ने, धेरै जनाले यो केयर गर्दैन, आफ्टर डिडक्टिङ वाला सिधै 10% 1.35 को निकाल्न थाल्छन्, त त्यो रङ भइहाल्छ। यहाँ भनेको छ आफ्टर डिडक्ट गरेर त्यति हो भनेर, त्यो केयर गर्नु होला। कतिपय कन्फ्युजन कहाँ हुन्छ भने जहाँ चेक भनेको हुन्छ त्यहाँ हामी क्याश लेखिरा हुन्छौं, त त्यो पनि एउटा मिस्टेकै हो। त्यो केयर गर्दिनु होला कि इस्युइङ चेक भनेको चाहिँ या चेक थ्रु छ भने बैंक युज गर्नु होला, अल्टरनेटिभ नेम। र त्यसपछि त अरु नर्मल छँदै छ। त्यसैगरी इक्विपमेन्ट जुन छ, कतिपय त कन्फ्युजन, यहाँ जस्तै परचेज अकाउन्ट बनाऊ भनेको छ, हामी हाम्रो त यहाँ कहीं पनि परचेज छैन, त इक्विपमेन्ट परचेज गरेको हो नि त, त्यो इक्विपमेन्ट नै परचेज हो, यसरी बुझ्नु होला। त त्यसरी हामी बुझ्न सक्छौं। अब हामी टी फर्मेट को लेजर को कुरा गर्छौं। यो हाम्रो क्वेशन थियो, तपाईहरु यो क्वेशन राखेर हेर्न सक्नुहुनेछ। बोर्ड एक्जाम 2077 को क्वेशन नम्बर 17 नम्बर। त्यसपछि अब हामी हेरौं यसैको टी फर्मेटमा लेजर हेरौं। हामी लेजर प्रेजेन्ट गर्छौं सबैको लागि, ठीक छ। यहाँ त हुन त 4 वटाको लागि भनेछौं, हामी सबैको जतिवटा डिफरेन्ट अकाउन्ट छ त्यो सबैको लेजर हेराउँछौं। र त्यसपछि हामी बनाउने छौं यसमा ट्रिपल कलम र ट्रायल ब्यालेन्स। लेजर को लागि अब हेर्नु होला, टी फर्मेट को लेजर को लागि है। जस्तै पहिला हामीले क्याश अकाउन्ट बनाउँछ, हामीले डिस्कस के गरेका थियौं कि हामी यहाँ सबैको अकाउन्ट बनाउँछौं। सबैको अकाउन्ट भनेको जतिवटा डिफरेन्ट यसमा टाइटल छ जर्नलमा, त्यो सबको छुट्टै छुट्टै
लेजर बनाउने छुट्टै छुट्टै एकाउन्ट बनाइदिने भनेर भनेका थियौँ हामीले। तर यहाँ जुन हाम्रो बोर्ड इक्जाममा क्वेसन सोधेको छ त्यसमा मात्र सेल्स पर्चेज एकाउन्ट रिसिभेबल एकाउन्ट पेबलको बनाउनु छ, तर हामी यहाँ सबको बनाएको छ। हेर्नु होला, त जस्तै क्यास एकाउन्ट मलाई बनाउनु, जस्तै सुरुमा क्यास छ, त पहिला हेर्नु होला क्यास कहाँ कहाँ छ, यो 10 वटा एन्ट्री मध्ये क्यास कहाँ कहाँ छ, त एउटा सुरु नम्बर ए मा छ, यहाँ ए मा भयो, त्यसैगरी बी मा पनि छ क्यास, त्यसैगरी क्यास अरु कहाँ छ, क्यास यहाँ जी मा पनि छ, एच मा छ, यति 4 वटा क्यास छ। त हेर्नु होला डेबिट को डेबिट मा रेकर्ड गर्नु होला, क्रेडिट को क्रेडिट मा रेकर्ड गर्नु होला। टी फर्मेट मा यस्तै हुन्छ, एउटा के गर्दिनु छ, एउटा स्ट्रेट लाइन यसरी तान्नु छ, त्यसपछि यसरी गर्दिनु छ, टी फर्मेट बनाइदिनु छ के। अनि यहाँ टाइटल राख्दिनु होला डेबिट, यदि क्याश को बनाउनु भएछ त क्याश डेबिट कहाँ कहाँ छ, त डेबिट वाला अमाउन्ट हाल्दै आउनु होला, क्रेडिट वाला यता हाल्नु होला, जुन साइड बढी छ त्यहाँ ब्यालेन्स गरिदिनु होला, कतिले बढी छ त्यतिले ब्यालेन्स गरिदिनु होला। भन्न खोजेको जस्तै सुरुमा क्याश डेबिट मा छ त डेबिट मा 3 लाख, त्यसैगरी सेकेन्ड मा क्याश जुन छ 2 लाख त्यो क्रेडिट मा छ, सो क्रेडिट मा हामीले यहाँ राखेको छौं। त्यसैगरी थर्ड को जुन यो क्याश छ क्रेडिट मा छ 47,500 थर्ड मा राखेको छु, र लास्ट वाला पनि क्याश जुन छ त्यो पनि सीआर साइड मा छ, त सीआर मा हाल्नु होला। यो सबै जोड्नु होला, जोड के भयो त यो डेबिट साइड नै बढी भइरहेछ, 3 लाख छ यो, त भनेको कतिले बढी छ, त जतिले बढी हुन्छ त्यो ब्यालेन्स, जुन साइड बढी हुन्छ त्यतितिर ब्यालेन्स गरिन्छ, याद राख्नु। जस्तै यो 3 लाख बढी छ, यो जोड्नुहुन्छ भने त कतिले बढी छ त्यति यो ब्यालेन्समा राख्दिनु होला, ठीक छ। त्यसैगरी अब मलाई निकाल्नु छ कमन स्टक, त कमन स्टक त सिर्फ एउटा छ, त कमन स्टक को टाइटल राख्नु होला, टी फर्मेट बनाइदिनु होला। यो त क्रेडिट साइड मा छ, सो क्रेडिट मा खाली हाल्नु होला। अब यसको कुनै एन्ट्री छैन भने जुन साइड मतलब जहाँ बढी हुन्छ जतिले बढी हुन्छ त्यति चाहिँ तपाई हाल्दिनु। यता त 0 छ, त भनेको 3 लाख ले नै बढी छ, त त्यो ब्यालेन्स भयो 3 लाख क्रेडिट साइडमा। त्यसैगरी हामीले बैंक को बनाएको छौं, त बैंक हेर्नु होला पहिला कहाँ कहाँ छ, त जस्तै बैंक एउटा यहाँ देखिरहेको छौं हामीले, फेरि यसमा पनि छ बैंक, अरु हाम्रो बैंक यहाँ एफ नम्बर मा छ, त्यसैगरी बैंक आई र जे मा छ। यहाँ हेर्नु होला सुरुमा बैंक डेबिट मा छ, डेबिट मा 2 लाख यहाँ हामीले राखेको छौं। त्यसपछि अर्को जुन बैंक छ क्रेडिट मा 1 लाख, यहाँ हामी हेर्न सक्छौं क्रेडिट मा बैंक 1 लाख छ, सो यहाँ 1 लाख यहाँ राखेको छौं। त्यसैगरी थर्ड मा हेर्न सक्छौं बैंक डेबिट मा छ, सो 135 डेबिट मा, यसरी गरेर जुन साइड बढी हुन्छ, कति साइडले मतलब कति अमाउन्टले बढी भइरहेछ त्यति ब्यालेन्स भनेर हाल्दिनु होला। त सबमा त्यही गर्नु छ। हामीले यहाँ बनाउनु थियो पर्चेज, त पर्चेज भनेको इक्विपमेन्ट हो, त यहाँ हामीले हालेको छौं। हेर्नु होला इक्विपमेन्ट कहाँ कहाँ छ, दुवै डेबिट मा छ, डेबिट गरेर अनि ब्यालेन्स जतिले बढी हुन्छ त्यति ब्यालेन्स गर्दिनु होला त्यही साइड। त हामीले इक्विपमेन्ट बनायो, एकाउन्ट पेबल पनि यहाँ हामीले बनाएको छौं जुन कि क्वेशन को रिक्वायर थियो। एकाउन्ट रिसिभेबल यहाँ हामीले बनाइदिएको छौं, डिस्काउन्ट पनि सेल्स, इलेक्ट्रिसिटी, वेजेस, सैलरी, रेन्ट, यसरी अलमोस्ट अल टुगेदर हाम्रो 11 वटा यसरी हामीले लेजर बनाइसकेको छौं। यसरी बनाउनु होला टी फर्मेटमा है, टी फर्मेटमा यही हुन्छ, केही चेन्ज छैन। भन्न खोजेको यो सबको लागि चाहियो कि यो जर्नल चाहियो, जर्नल यदि तपाईहरुले राइट बनाउनु भएको छ भने यो सब राइट हुन्छ, ठीक छ। अनि यसपछि टी फर्मेट भइसकेपछि ट्रिपल कोलम क्याश बुक बनेको छ, तर अब यो टी फर्मेट पछि सजिलो हुन्छ ट्रायल ब्यालेन्स, सो हामीले ट्रायल ब्यालेन्स पहिला राख्दिएको छौं, अनि त्यसपछि तपाई ट्रिपल कोलम क्याश बुक हेर्नु होला यसमा, ठीक छ। त भनेको यो ट्रायल ब्यालेन्स हामीले बनाउनु छ, त लेजर के हेल्पले बनाइन्छ, जतिवटा यहाँ लेजर तपाईले बनाउनु छ त्यही ट्रायल ब्यालेन्समा हाल्दिनु होला, अमाउन्ट हाल्दिनु होला, जुन साइडमा ब्यालेन्स गर्नु भएको छ त्यही साइडमा यता यदि डेबिट जस्तै क्याश डेबिट साइडमा ब्यालेन्स छ त डेबिटमा रेकर्ड हुन्छ, जति ब्यालेन्स छ त्यति। कमन स्टक क्रेडिट साइडमा ब्यालेन्स छ, त जतिले ब्यालेन्स छ त्यति नै क्रेडिट साइडमा रेकर्ड गर्नु होला। त पहिला हामीले टाइटल हाल्दिनु, क्याश, कमन स्टक, बैंक, इक्विपमेन्ट, एकाउन्ट पेबल, एकाउन्ट रिसिभेबल, डिस्काउन्ट, इलेक्ट्रिसिटी, सेल्स, वेजेस एन्ड सैलरी, रेन्ट भनेको यो जति पनि छ लेजर तपाईहरुले बनाउनु भएको छ त्यो सबै टाइटल राख्दिनु होला। जस्तै यो क्वेशनमा मात्र 4 वटा बनाउन भनेको थियो, त 4 वटा त त्यो भयो, अनि त्यो बाकीको जे छ यसमा रिलेटेड त्यो सब हाल्दिनु होला। बेस्ट हुन्छ यो रफमा तपाई निकाल्दिनु हुन्छ भने अझै बेस्ट हुन्छ, हाल्न सजिलो भयो। त्यो गरिसकेपछि क्याश को ब्यालेन्स डेबिटमा 37,500 त डेबिटमा हाल्दिनु होला। कमन स्टक को ब्यालेन्स क्रेडिटमा 3 लाख त 3 लाख यहाँ क्रेडिटमा हाल्दिनु होला। अब यसमा तपाईहरुले ट्रायल ब्यालेन्समा अरेन्ज गरिरहनु पर्दैन, पहिला एक्सपेन्सेस, रेभेन्यू, लायबिलिटीज, क्यापिटल यसरी मतलब सब पॉइन्ट हाल्दिनु होला, डेबिट क्रेडिट छुट्याइदिनु होला। अनि फाइनली टोटल गर्नुहुन्छ भने हाम्रो आउँदै छ 4,80,000 आउँछ। टोटल गर्नुहुन्छ भने 4,80,000 4,80,000 आउँछ। अब हामीले लास्ट रिक्वायर गर्न बनाउन के भनेको छ, ट्रिपल कोलम क्याश बुक। त ट्रिपल कोलम क्याश बुकमा हुन्छ कि त खाली क्याश ट्रान्ज्याक्सन को रेकर्डिङ हुन्छ, पहिले यो बुझ्नु होला। त क्याश कोलम हुन्छ, बैंक कोलम हुन्छ, डिस्काउन्ट कोलम हुन्छ। ट्रिपल कोलम क्याश बुकमा क्याश, बैंक र डिस्काउन्ट कोलम। त यहाँ जति क्याश आएको छ के गर्नु होला, यहाँ क्याश हाम्रो कति आएको छ 37,500 37,500 र बैंक कोलम कति आएको छ यहाँ 1,70,000। त क्याश आछ हाम्रो रफली लेखिहालौं, क्याश आछ 37,500, त्यसपछि बैंक कोलमबाट हाम्रो यहाँ हेर्न सक्छौं बैंक आछ 170,000। अब हामीले ट्रिपल कोलम क्याश बुक बनायो भने
ठ्याक्कै यति मिल्नु पर्यो, क्यास 37,500 आउनु पर्यो र ब्याङ्क आउनु पर्यो 170,000। यदि त्यति आइरहेको छ भने हाम्रो हिसाब हामीले गरेको सोलुसन 100% राइट छ। त यो क्लियर गर्नु है तपाईहरुले कि टी फर्मेट यसरी बनाउनु छ। त्यसैगरी ट्रायल ब्यालेन्स हाम्रो नर्मल अब यहाँ लेख्नु पर्छ एजेन्ट त्यो हामीले हटाइदिउँ अनि त्यसपछि यो हाल्दिनु होला नर्मल। अब यसपछि हामी ट्रिपल कोलम क्याश बुक हेर्छौं, त्यसैमा हाम्रो छ कन्ट्रा एन्ट्रीको ट्रिटमेन्ट के हुन्छ त्यो सबै कुरा हामी अब डिस्कस गर्ने छौं। ट्रिपल कोलम क्याश बुक 4 मार्कको लागि हो र ट्रायल ब्यालेन्स यो 3 मार्कको लागि थियो, त्यो हेर्नु होला। अब ट्रिपल कोलम क्याश बुक हेर्नु होला, ठीक छ। अब यसको नेचर चाहिँ के हो त मात्र क्याश सँग रिलेटेड ट्रान्ज्याक्सनलाई यसले रेकर्ड गर्छ, क्रेडिट वाला ट्रान्ज्याक्सन यसले रेकर्ड गर्दैन, क्याश र बैंक सँग रिलेटेड ट्रान्ज्याक्सन यसले रेकर्ड गर्छ। अब त्यो आधारले तपाईले के गर्नु होला, यो जर्नल एन्ट्रीमा जहाँ जहाँ क्याश र जहाँ जहाँ बैंक युज भएको छ त्यो चाहिँ सर्च गर्नु होला अनि त्यो चाहिँ यहाँ हेराउनु पर्छ। अब यो हो के त एक किसिमको अकाउन्ट हो, लेजर हो। त लेजर हो भने हामीले जस्तै क्याशको कुरा गर्नु भइरहेछ भने क्याश यहाँ डेबिटमा छ, त्यसको करस्पोन्डिङ नामले डेबिटमा रेकर्ड गरिन्छ हैन। जस्तै क्याश यहाँ के छ त डेबिटमा छ, त्यहाँ हामी लेख्छौं टु कमन स्टक। डेबिटमा भएको हुनाले डेबिटमै रेकर्ड गरिन्छ, क्रेडिटमा को कुरा क्रेडिटमा रेकर्ड गरिन्छ तर त्यसको करस्पोन्डिङ नामले। जस्तै यहाँ क्याश डेबिटमा छ, हामी क्याश बुक बनाइरहेको छौं, ट्रिपल कोलम क्याश बुक बनाइरहेको छौं, यसले खाली क्याश र बैंकसँग रिलेटेड ट्रान्ज्याक्सनलाई रेकर्ड गर्छ, पहिले यो बुझ्नु होला हैन। त क्याश यहाँ छ, त क्याश डेबिटमा छ त डेबिटको कुरा डेबिटमा रेकर्ड गर्नु होला हैन र करस्पोन्डिङ नाम युज गरेर डिआर साइड भनेको टु साइड हो, यो भनेको रिसिप्ट हो, जति आउँछ त्यो डेबिटमा हेराउनु होला क्याश बुकको। जे कुराहरु कम्पनीले पे गरेको छ त्यसलाई क्रेडिटमा देखाइन्छ, जसलाई हामी बाइ साइड पनि भन्छौं। यतातिर क्रेडिटमा बाइ युज हुन्छ, डेबिटमा TO2 युज हुन्छ, ठीक छ। त जस्तै यहाँ क्याश डेबिटमा छ त डेबिटको कुरा डेबिटमा रेकर्ड गर्नु करस्पोन्डिङ नामले। त भनेपछि क्याश डेबिटमा छ त क्याश डेबिटको डेबिटमा रेकर्ड हुन्छ तर त्यसको करस्पोन्डिङ नाम, यसको उल्टो नाम के छ त कमन स्टक। सो टु कमन स्टक र क्याश कोलममा कति हाल्दिनु होला 3 लाख। त्यसैगरी अर्को हाम्रो बी नम्बरमा अर्को हेर्नु त बैंक यहाँ युज भएको छ, बैंक पनि छ क्याश पनि छ। त यसैलाई के गर्नु होला, जहाँ बैंक र क्याश आएको छ त्यसलाई भनिन्छ कन्ट्रा एन्ट्री, जसले चाहिँ दुवै साइडलाई इफेक्ट गर्छ हैन। यतातिर रिसिभ साइडलाई पनि इफेक्ट गर्छ, उतातिर पेमेन्ट साइडलाई पनि इफेक्ट गर्छ। त यदि बैंकको रेस्पेक्टमा बनाउनु भइरहेछ भने बैंक डेबिट हो त टु क्याश भनेर बैंक कोलममा अमाउन्ट हाल्नु करस्पोन्डिङ नाम। जस्तै बैंकमा बनाइरहेछु त टु क्याश लेख्छु र करस्पोन्डिङ नाम भनेपछि टु क्याश अनि बैंक कोलममा 2 लाख, जेको बनाउनु रहेछ त्यही कोलममा नाम राख्नु होला, अमाउन्ट राख्नु होला, के गर्नु। त्यसैगरी अब यो त कन्ट्रा एन्ट्री हो, क्याश पनि छ त क्याश सीआर मा छ भने त सीआर मा हाल्नु होला त्यसको करस्पोन्डिङ नाम राखेर। त बाइ बैंक क्याश कोलममा हाल्दिनु होला 2 लाख, यसलाई हामी कन्ट्रा एन्ट्री भन्छौं, सी भनेर पीआर कोलममा सी भनेर हाल्दिनु होला। त्यसैगरी अब यतातिर अर्को हेरौं हामी। अब बैंक यहाँ युज भएको छ, क्रेडिट साइडमा छ त क्रेडिटको कुरा क्रेडिटमा रेकर्ड हुन्छ उल्टो नामले। त बाइ इक्विपमेन्ट अनि बैंक कोलममा 1 लाख, हेर्नु त बाइ इक्विपमेन्ट बैंक कोलममा 1 लाख। त्यसैगरी अर्को छ हाम्रो यसमा छैन, सेल्समा छैन, यहाँ छ बैंक डेबिटमा छ त भनेपछि डिस्काउन्ट पनि छ यसमा। त के गर्नु पर्यो तपाईले टु अकाउन्ट रिसिभेबल लेख्नु पर्यो डेबिटमा छ भने, र बैंक कोलममा 135 र डिस्काउन्ट कोलममा 15,000। हेर्नु होला टु अकाउन्ट रिसिभेबल बैंक कोलममा 135,000 डिस्काउन्ट कोलममा 15,000। सेम त्यसैगरी छ क्याश यहाँ जी नम्बरमा छ त क्याश क्रेडिटमा छ भने क्रेडिटमा रेकर्ड हुन्छ बाइ अकाउन्ट पेबल भनेर, र यसमा डिस्काउन्ट छ त क्याश कोलममा 47,500 र डिस्काउन्ट 2,500। त्यसैगरी अर्को छ हामीसँग यहाँ एच नम्बरमा क्याश सीआर साइडमा छ त सीआर को सीआर मा रेकर्ड हुन्छ त बाइ इलेक्ट्रिसिटी एक्सपेन्स क्याश कोलममा 15,000, बाइ इलेक्ट्रिसिटी एक्सपेन्स क्याश कोलममा 15,000। त्यसैगरी आई नम्बरमा हेर्न सक्छौं बैंक भनेर क्रेडिटमा दिएछ त क्रेडिटको कुरा क्रेडिटमा रेकर्ड हुन्छ त बाइ वेजेस एन्ड स्यालेरी तर बैंक कोलममा अमाउन्ट राख्ने, बैंक कोलममा अमाउन्ट राख्ने 45,000 किनभने बैंकको ब्यालेन्स छ यति। त्यसैगरी बैंक कोलममा लास्टमा छ त बाइ रेन्ट भनेर बैंक कोलममा 20,000 हाल्दिनु होला। अब के गर्नु पर्यो तपाईहरुले वेट चेक गर्नु पर्यो, यता क्रेडिट साइडको क्याश कोलम कति छ, बैंक कोलम कति छ, यतातिर डेबिट साइडको क्याश कोलम र बैंक कोलम कति छ। हामीले यहाँ हेर्दाखेरि के भेट्यौं त डेबिट साइडको क्याश कोलम बढी भइरहेको छ, कतिले बढी भइरहेको छ 37,500, यतातिर थप्नु पर्यो। सो हामी यतातिर 37,500 थप्यौं। त्यसैगरी बैंक कोलमको पनि हेर्ने हो भने यहाँ 335 पाउँदै छ, यहाँ कम थियो, कतिले कम थियो त 1,70,000। त यो थप्दा अब दुवै बराबर हो र यहाँ जे सीडी गर्नुभयो जहिले पनि केयर गर्नु होला ट्रिपल कोलम क्याश बुकमा यहाँ ब्यालेन्स सीडी गर्दा या क्यारी लिँदा जहिले पनि लास्ट डेट हालिन्छ। यहाँ त डेटै दिएको छैन त्यही भएर हामी सिरियल नम्बर हालिरहेछौं त चलिरहेको मन्थको यहाँ लास्ट डेट मानिदिनु यो जनवरीको हुन्थ्यो भने जनवरी 30 यहाँ युज हुन्थ्यो, अनि यो जुन छ यो भनेको ओपनिङ हो आउने मन्थको लागि, त जनवरी थियो भने यो फेब्रुअरी 1 को हुन्छ। सेम कुरा यहाँ जे सीडी गर्नुभयो त्यही यहाँ बीडी ल्याइदिनु होला,
तपाईको आन्सर यो र यो। हामीले पहिला पनि हेरेको थियौं त्यो ट्रायल ब्यालेन्स बनाउँदाखेरि क्याश कोलम कति थियो, क्याश अमाउन्ट कति थियो 37,500 नै थियो र बैंकबाट 1,70,000 नै थियो। हामीले यहाँ लेखेको थियौं अनि पछि हाम्रो यो जुन हामीले हिसाब गर्यौं त्यो 100% राइट छ। त यसरी हामीले यो 15 मार्क्स को क्वेशन सल्भ गर्यौं। यसरी नै आउँछ यति अब इजी लाग्यो हार्ड लाग्यो के लाग्यो मतलब यसरी नै क्वेशन तपाईहरुले सोच्छ है, एकदम नर्मल नै सोच्छ, टफ सोध्दैन। सो टफ प्र्याक्टिस नगरे नि हुन्छ, यही लेभलको प्र्याक्टिस गर्नु होला, फर्मेटहरु क्लियर गर्नु होला, के कस्तो फर्मेट युज गर्नु छ हामीलाई, ट्रिपल कोलमको फर्मेट के होला, त्यसैगरी टी फर्मेटको त्यो टी लेजरको फर्मेट के होला, जर्नलको फर्मेट के होला, त्यो त्यति मात्र क्लियर गरिदिनु भयो भने तपाई इजिली सल्भ गर्न सक्नुहुन्छ। अब चाहिँ हामी डिस्कसन गर्ने छौं 2 मार्क्स को क्वेशन को लागि। यो थियो 15 मार्क्स को लागि। अब 2 मार्क्स मा हामीले डिस्कस यसरी गर्यौं कि अकाउन्टिङ इक्वेसन हैन भने सब्सिडियरी बुक। त सब्सिडियरी बुक बाट पनि यो पाली बिल्स रिसिभेबल भनेर क्वेशन नम्बर 7 मा सोधेको छ। बिल्स रिसिभेबल बुक। अब चाहिँ हामी त्यो हेरौं। 2077 को क्वेशन नम्बर 7 जहाँ चाहिँ हामीले 2 मार्क्स मा रिक्वायर के गरेको छ यही च्याप्टरबाट बिल्स रिसिभेबल बुक, ठीक छ। त यसमा जुन हाम्रो एन्ट्रीजहरु दिएको छ कुन कुन चाहिँ यसमा आउँछ बिल्स रिसिभेबल बुकमा हैन, या बिल्स पेबल मा कुन कुन एन्ट्री हुन्छ भन्ने कुरा बुझ्नको लागि हामीले यहाँ नोट राखेको छौं, क्लियर गर्नु होला। यदि क्वेशनमा फ्रम या बाइ भन्दै छ भने त्यो बिल्स रिसिभेबल को के को हो त बिल्स रिसिभेबल को फ्रम र बाइ वाला, र टु भनेको छ भने त्यो बिल्स पेबल को आइटम हो, क्लियर गर्नु होला। ल अब क्वेशन हेरौं। त जेस्ट 8 भनेको छ एक्सेप्टेन्स वाज गिवन बाइ, हेर्नु यहाँ बाइ आयो त बाइ आउने बित्तिकै बिल्स रिसिभेबल यो चाहिँ बिल्स रिसिभेबल बुकमा रेकर्ड हुन्छ। फर 2 मन्थ, यो 2 मन्थ भनेको टर्म हो, कहिलेसम्म त 2 मन्थ सम्म। फर 20,000 20,000 को लागि त पहिला फर्मेट हेर्नु होला बिल्स रिसिभेबल बुक हो, सिरियल नम्बर, बिल्स नम्बर, नेम अफ द एक्सेप्टर, फ्रम होम रिसिभ, डेट अफ बिल, टर्म, डेट अफ म्याच्युरिटी, अमाउन्ट र हाउ डिल विथ भनेर, ठीक छ। तो सिरियल नम्बर त हामीले दुईटा एन्ट्री गरेको छौं, सो दुईवटा रेकर्ड गर्नु होला सिरियल नम्बरमा। यहाँ जुन लेख्नु छ नेम अफ द एक्सेप्टर यहाँ र यहाँ सेम लेख्नु छ, कोबाट त रामबाट, त राम लेख्नु होला। डेट अफ बिल कहिलेको हो त भने जेस्ट 8 हैन, वैशाख जेस्ट 2 को मन्थ 8 गते भनेको 2 को मन्थ 8 गते हामीले यसरी डिजिटमा राख्दिएको छौं। टर्म भनेको कति महिनासम्म त 2 मन्थ सम्म, सो 2 मन्थ। अनि त्यसपछि डेट अफ म्याच्युरिटी भनेको के हो त यो दिन साइन भइराको छ 2 मन्थ को लागि हो, त 2 र 2 मतलब 4 मन्थ यो भयो र 3 डेज एक्स्ट्रा जोडिन्छ, याद राख्नु। जुन 3 डेज जोडिन्छ डेजमा 3 जोड्नु पर्छ डेजमा, याद राख्नु। यसलाई भनिन्छ ग्रेस डेज, ग्रेस डेज। त डेजमा 3 जोड्नु पर्छ तपाईहरुले। त मन्थ भनेपछि 2 मन्थ थियो अनि 2 जोड्नुहुन्छ 4 मन्थ भयो, अनि त्यसपछि 8 थियो त 3 जोड दिनु होला 11 भइहाल्छ। यसमा पनि सेम 3 मन्थ को लागि थियो त भनेपछि 3 र 3 6 भयो, अनि त्यसपछि यो दिनमा डेजमा 3 एक्स्ट्रा जोड्नु पर्छ तपाईले, त 3 जोड दिनु होला भने यो आइहाल्छ नर्मल कुरा हो। अमाउन्ट जुन हुनेछ पहिलोमा 20,000 थियो अनि सेकेन्डमा हाम्रो 10,000 छ, 10,000 राख्दिनु होला, गेम ओभर हैन। बस प्रब्लम के हुन्छ विद्यार्थीहरुलाई यो कसरी चिन्ने कि यो बिल्स रिसिभेबल को पोइन्ट हो या बिल्स पेबल को पोइन्ट हो। त त्यो चिन्नको लागि फ्रम र बाइ भनेको बिल्स रिसिभेबल को पोइन्ट हो, टु भनेको बिल्स पेबल को पोइन्ट हो। र जसरी हामीले हेर्यौं केही गर्नु छ नि, यहाँ सेम यहाँ पनि सेम। डेट अफ बिल भनेको त्यही वाला डेट सार दिनु छ, टर्म भनेको कति कति मन्थ को लागि त्यो लेख्दिनु छ, डेट अफ म्याच्युरिटीमा के गर्नु छ मन्थ कति मन्थ को लागि त मन्थमा मन्थ जोड दिनु होला, र डेज जुन छ त्यो डेजमा 3 डेज एक्स्ट्रा जोड्नु होला, त्यसलाई ग्रेस डेज भनिन्छ। अनि त्यो गरिसकेपछि अमाउन्ट जे छ त्यो सार दिनु होला, गेम ओभर, यति नै गर्नु छ। त्यसैगरी बिल्स पेबल को बुक याद गर्नलाई हामीले यहाँ राख्दिएको छौं, सिरियल नम्बर, बिल्स नम्बर, त्यसपछि डेट अफ बिल, नेम अफ ड्रोवर, पे, टर्म, डेट अफ म्याच्युरिटी, अमाउन्ट, अलमोस्ट सब त्यही छ, खाली यताउति भइसकेको छ हैन। यहाँ बिल नम्बर ठीक छ, यहाँ चाहिँ नेम अफ एक्सेप्टर थियो, यहाँ डेट अफ बिल आइदिएको छ, पहिला डेट अफ बिल हाम्रो यहाँ थियो। भन्न खोजेको यताउति छ, सब कुरा त्यही हो, र पोइन्टहरु सबमा रेकर्ड हुने त्यही हो। बस आइटम चिन्नु पर्यो कुन चाहिँ बिल्स पेबलमा जान्छ, कुन चाहिँ बिल्स रिसिभेबलमा जान्छ। यो थियो 2 मार्क्स को लागि। अब हाम्रो छ अकाउन्टिङ इक्वेसन, ठीक छ। अकाउन्टिङ इक्वेसन र सब्सिडियरी बुक को अरु पनि त्यो परचेज बुक, सेल्स रिटर्न बुक, यो सब हो। त यो हामी हेर्ने छौं सेकेन्ड पार्टमा। हस्त आजलाई यति नै, थ्यांक यू। यदि भिडियो राम्रो लागेको छ भने तपाई पनि शेयर सब्स्क्राइब गर्नु होला र यसरी नै हामीले मोटिभेट गर्नु होला। थ्यांक यू।